दर्शक ब्रेन्द नमस्कार चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ चुरो बहसको यो विशेष अङ्कमा पछिल्लो समय निकै चर्चामा रहेको एनसेल प्रकरणमा केन्द्रित भएर सम्वाद गर्दैछौँ प्रधानमन्त्रीदेखि सत्तारूढ दलका शीर्ष नेतृत्व लगभग भन्यो भने राजनीतिक दलका सबै नेताहरू यसमा फँसेको कुराहरू सार्वजनिक भइरहेका छन् अमरेश कुमार सिंहले निकै रोचक रोचक तथ्यहरू सार्वजनिक गर्छु भनेर भनिराख्नु भएको छ र बोलिराख्नु भएको छ एनसिएल प्रकरणले नेपालको राजनीतिलाई वास्तवमा भन्यो भने तरङ्गित पारेको छ जगै हल्लाइदिएको छ के हो खास एनसेल प्रकरण आज मात्रै एनसिएलले खरिद बिक्रीमा भएको विवरण चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणलाई बुझाएको छ सर्वोच्च अदालतले एकातिर यो किनबेच प्रक्रियालाई रोक लगाएको छ आदेश मार्फत यो भित्र भएका विभिन्न किसिमका घटनाहरू के हुन् के साँच्चिकै विदेशी लगानी नेपालबाट बाहिरिएको हो र नेपालमा विदेशी लगानी गर्नका लागि वातावरण उपयुक्त नभएको हो यसले नेपाललाई थप कमजोर बनाउने सङ्केतहरू देखिन थालेका हुन् आजको चुरो बहसमा हामी चार्टर एकाउन्टेन्ट समेत रहेका कानुनविद् चिरञ्जीवी उपाध्यायसँग मात्र यसैमा केन्द्रित भएर सम्वाद गर्दैछौँ सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा चार्टर एकाउन्टेन्ट एवं कानुनविद् चिरञ्जीवी उपाध्यायलाई स्वागत गर्छु यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ नमस्कार सर आज पनि केही कुरा भन्ने अवसर आभारी छु निरन्तर सुरु बसमा यहाँको सम्वाद चल्दै आइरहेको छ महत्त्वपूर्ण विषयमा त्यो पनि आर्थिक पाटोसँग जोडिएको विषय व्यवसायसँग जोडिएको विषय अर्थतन्त्रसँग जोडिएको विषय यो कुराकानी गर्न पाउँदा हामी पनि खुसी छौँ आज चाहिँ एनसिएलमै केन्द्रित भएर सम्वाद गरौँ भनेर मैले यहाँलाई आमन्त्रण गरेको हजुर सर यो एनसिएल भन्ने जुन संस्था छ अथवा यो टेलिकम्युनिकेसन पहिला चाहिँ स्पाइस नेपाल भनेर हामी चिन्थ्यौँ मेरो मोबाइल भनेर रा, नेपालमा राजाका ज्वाइँ राजबहादुर सिंहबाटै लगानी गरिएको भनेर सुन्थ्यौँ हामी चाहँदैथ्यौँ त्यति दे बेला त्यति बेलादेखि चर्चामा आएको हजुर जहिले पनि एनसिएल किन विवादित बन्यो सर नेपालमा चाहे त्यो व्यवसायको हिसाबले होस् चाहे करको हिसाबले होस् चाहे नेता यहाँका चाहिँ देश चलाउनेहरूको मुख टाल्यो भनेर आरोप लागेको हिसाबले चाहे विद्रोही विप्लवहरूले बम पड्काइदिएको हिसाबले एनसेल यति धेरै चर्चामा र विवादमा आइरहनुको कारण चाहिँ के हो मैले यहाँबाट सुरुवात गरेँ यस्तो एनसेल चाहिँ विवादमा आउने होइन कस्तोमा विवादित बनाइन्छ कि जस्तै एनसेल मल्टिनेसनल कम्पनी पनि हो एनसेलले धेरै देशहरूमा चाहिँ आफ्नो सेवाहरू प्रोभाइड गरिराखेको छ अन्त कतै विवाद सुनिन्न नि विवाद जति नेपालमा मात्र सुनिएको छ यसले गर्दाखेरि कर हामीले सर्वप्रथम बुझ्नुपर्ने कुरा के छ भनेपछि हाम्रो इन्भाइरोमेन्ट हाम्रो इकोनोमिक इन्भाइरोमेन्ट कस्तो खालको छ हाम्रो इकोनोमिक इन्भाइरोमेन्टले गर्दाखेरि नै कम्पनीहरू विवादमा आउने गरेका हुन् कि त्यतापट्टि पनि हामीले ध्यान दिएर एकचोटि विचार गर्नुपर्ने आवश्यकता छ तर त्यतापट्टि कसैको ध्यान गएको छैन खालि हामीले एकलौटी हिसाबले कम्पनीहरू खराब हुन् कम्पनीहरू खराब हुन् कम्पनीहरू खराब हुन् कम्पनी भन्ने हिसाबले हुन जुन लगाएका छौँ त्यो त्यो वास्तवमा भन्ने हो भने ठुलो रोग हो त्यसले चाहिँ हाम्रो अर्थव्यवस्थालाई धारासय गराउँछ हामी किन लाग्यो जस्तो नि हामी अविकसित भएर लाग्यो कि यो पछोटे भएर लाग्यो कि गरिबी भएर लाग्यो कि यस्ता कुरा र हल्लाको पछाडि किन लाग्यो कागले कान लग्यो भनेर भनिसकेपछि कान छाम्ने कि कागको पछाडि दौडिने भने जस्तो हो देश एकातिर यो डामाडोल अवस्थामा छ राजनीतिक क्रान्ति गऱ्यो आर्थिक क्रान्ति गर्नुपर्ने जरुरी छ भनेर नेताहरू भन्नुहुन्छ एउटा विदेशी लगानी मल्टिनेसनल कम्पनी त धेरै गइसके अब डाबर पनि जान खोजे हो यहाँले गत अङ्कमा भन्नुभएको छ राजेन्द्र खेतानले चाहिँ बियरकै फ्याक्ट्री चाहिँ बाहिर लगिसके अथवा उनका व्यवसायहरू भारतमा लगेर गर्न थालिसके यहाँ पटक पटक भन्दै आउनुभएको छ किन यहाँ कुनै पनि व्यवसाय गर्दाखेरि सेक्युर छैन मान्छे सेक्युरिटी किन छैन के कारणले यस्तो भएको हो त्यही त वास्तव भन्यो भने बौद्धलीय व्यवस्था आएपछि यो एउटा नराम्रो रोग चाहिँ नेपालमा लाग्यो लागे एउटा डिसिप्लिन भएन हेर्नुहोस् पार्टीका मान्छे पार्टीका कार्यकर्ताहरूले पनि केही हदसम्म चाहिँ इकोनोमिक एक्टिभिटिज हरू चाहिँ आफ्नो कब्जामा लिन खोजे जसको कारणले गर्दाखेरि चाहिँ हाम इकोनोमिक यो चाहिँ सम्भागहरू धेरै हदसम्म धारासायी पनि भएका छन् जस्तै हेर्नुहोस् न अहिले हामीले हेर्दै जाँदाखेरि ठुल्ठुला नेपालमा पञ्चायतकालमा खुलेका ठुल्ठुला कम्पनीहरू प्रायः कुनै पनि छैनन् अहिले एक्जिस्टेन्समा सबै धारासा भइसकेका छन् जुन तीन हुन दिनु हुन्थेन तिनीहरूलाई हुन हामीले प्रोटेक्ट गर्नु पर्थ्यो तिनीहरूलाई हामीले बचाउनु पर्थ्यो प्रडक्सन भएपछि मान्छेले रोजगारी पाउने हो प्रोडक्सन भएपछि भएपछि नेपाल सरकारले ट्याक्स पाउने हो त्यो कुरालाई हामीले बिर्स्यौँ हामीले चाहिँ सुनको अन्डा दिने कुखुरा हो भन्ने थाहा पाएपछि हामी कुरेनौँ कि सुनको अन्डाको लागि हामी कुरेनौँ हामीले त्यो कुखुरालाई नै मारेर एकैचोटि सबै गेन गर्छु भन्ने हिसाबले सोच्यौँ जुन असाध्यै डर लाग्दो र अर्थव्यवस्थाको हिसाबले चाहिँ असाध्यै खतरनाक लक्षण हो यो किन भएको जस्तो राजनीतिक दल राजनीतिक दलको नेतृत्व नेता कार्यकर्ता उत्पादनमा भन्दा पनि लुटेर खान पल्केर अथवा कसैसँग धम्काएर चन्दा उठाएर पार्टी चलाउने आफ्नो जीविका चलाउने हिसाबमा लागेर हो अथवा राजनीतिक दलका नेतृत्व कार्यकर्ताहरू उत्पादनको क्षेत्रमा लाग्यो भए यो स्थिति सिर्जना हुन्थेन के कारणले भएको छ जस्तो पार्टी चलाउन त यहाँका व्यापारीहरूले बोराका बोरा पैसा दिएका कुराहरू त चर्चामा हुन्छ नि त साह्रै राम्रो प्रश्न सोध्नुभयो मैले धेरैचोटि भन्दै पनि आएको छु आज पनि भन्छु हामी कहाँ चाहिँ डिसिप्लिन भएन हेर्नुहोस् बहुदलीय व्यवस्था भनेको चाहिँ अनडिसिप्लिन व्यवस्था होइन नि डिसिप्लिन हो हामीले डिसिप्लिनलाई जहिले पनि मेन्टेन गर्न सक्नु पर्थ्यो तर त्यो कुराको चाहिँ अभाव देखियो नेपालमा प्रजातन्त्र भनेको चाहिँ जे गर्दा पनि हुन्छ जसले जे गर्दा पनि हुन्छ जसले सक्छ त्यसले गर्ने हो सरकारमा जुन पार्टी पुग्छ त्यसले जतिसुकै भ्रष्टाचार गरे पनि त्यसलाई चाहिँ छोड्नुपर्छ भ्रष्टाचारलाई नियन्त्रण गर्नु हुँदैन भन्ने खालको एक किसिमको चाहिँ हुमन नै देखा परिसकेको छ त्यो किसिमको ग्रन्थीको विकास ग्रन्थी ग्रन्थीको विकास भइसकेको छ त्यसले गर्दाखेरि नै आज चाहिँ हाम्रो इकोनोमिक एक्टिभिटिजहरू चाहिँ नराम्रो थिल, थिलो थिलो भएको अवस्थामा पुगिसकेको छ यसलाई चाहिँ ढिलो चाँडो भन्दिनँ म अब चाँडै कन्ट्रोल गर्न सकेको खण्डमा देशमा केही आशा पलाउला होइन भने देश लगभग लगभग लग टाटपल्टिने अवस्थामा पुगिसकेको छ टाटपल्टिन्छ हाम्रो म्यासेज चाहिँ हाम्रा नेपालमा इन्भेस्टमेन्ट गरेका विदेशी कम्पनीहरूले मल्टिनेसनल कम्पनीहरूले जुन अवस्था भ झेलिरहेका छन् नि त्यो म्यासेज बाहिर संसारभरि चाहिँ प्रेषित भइसकेको छ त्यसले गर्दाखेरि नेपालमा अब इन्भेस्टमेन्ट आउनको लागि विदेशी इन्भेस्टमेन्ट आउनको लागि चाहिँ हाम्रो आह्वानले मात्रै पुग्दैन धेरै गाह्रो भइसकेको छ भनेपछि स्थिति त नाजुक देखियो त स्थिति पक्कै नाजुक हो त्यो त हामीले मात्र होइन कि अहिले त सरकारले पनि महसुस गरिसकेको छ अब कुरा गरौँ न हेर्छेल यहाँ कसको त्रुटि हो जस्तो अमरेश सिंहले केही कुराहरू सार्वजनिक गर्नुभयो उहाँले चाहिँ प्रचण्ड प्रचण्डको छोरी गङ्गा दाहाल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा वा, उहाँको श्रीमती आर्जु देउबा वा, उहाँको छोरा जयवीर देउबातिर चाहिँ तिर सोझ्याउनु भयो र उहाँले केही कुरा प्रचण्डको अडियो भिडियो पनि म सार्वजनिक गर्छु मसँग प्रमाण छ भनेर केही सुरुवात पनि गर्नुभयो के साँच्चिकै एनसेल प्रकरणमा अहिलेको कुरा है खरिद बिक्रीमा जुन सन् दुई हजार सोह्रमा एनसेल टेलिया सोनेराले आजियाटा कम्पनीलाई झन्डै डेढ खर्बमा बिक्री गरेको छ एक खर्ब त्रिचालिस अर्बमा बिक्री गरेको छ अहिले सात वर्षपछि आएर आजियाटा कम्पनीले चाहिँ सतीशलाल आचार्यलाई हजुर झन्डै छ अर्बमा बेच्नुभयो हजुर त्यो अब अदालतमा केही चलिरहेछ मुद्दा मामिला पनि चलिरहेछ के साँच्चीकै एनसिएलले कर छली गर्न खोजेको हो आजियाटाले कर छली गरेर सतीशलाललाई बेच्न खोजेको र यसपा राजनीतिक नेतृत्व मैले अघि नाम लिएका व्यक्तिहरूले इन्टरफेयर गरे हस्तक्षेप गरे हो के हो वास्तविकता साह्रै राम्रो प्रश्न गर्नुभयो फेरि पनि अमरेश कुमार सिंहले जुन प्रश्नहरू उठाउनु भइरहेछ जे जस्तो गतिविधिहरू भए भनिराख्नु भएको छ अब त्यसको पछाडि चाहिँ कतिको यथार्थता छ भन्ने कुरा चाहिँ पछि सार्वजनिक रूपले चाहिँ थाहा हुने नै छ त्यो कुरा भन्दा पनि यहाँ चाहिँ महत्त्वपूर्ण के कुरा के हो भनेपछि यो एनसेलको एनसेलले आफ्नो हिस्सा जुन बेच्यो सेयर बेच्यो त्यो चाहिँ त्यो चाहिँ वैधानिक थियो कि थिएन भन्ने खालको कुरामा चाहिँ वास्तवमा भन्यो भने डिबेट हुनु पर्थ्यो भन्नुको मतलब त्यो बेच्नु वैधानिक यो अँ त्यो वैधानिक थियो कि थिएन एनसिएलले वैधानिक प्रक्रिया पुरा गरेर बेचेको हो कि होइन भन्ने कुरामा चाहिँ डिबेट हुनु पर्थ्यो त्यतापट्टि डिबेट भएको छैन त्यसले गर्दाखेरि चाहिँ हाम्रो देशमा भएका लगानीकर्ताहरू बढी विचलित हुने सम्भावना छ कि उनीहरू बढी विचलित हुने सम्भावना छ ठिकै छ भ्रष्टाचार भएको छ कसैले भ्रष्टाचार गरेको छ भने त्यो अर्को पाटो हो त्यसलाई हेर्ने अर्कै कानुन छ त्यसलाई पछि हेर्दै गरौँला अहिले एनसेलले चाहिँ यो यस्तो खालको डिल चाहिँ किन गर्यो यस्तो खालको डिल गर्न एनसेललाई कसले बाध्य पार्यो होइन यसरी मल्टिनेसनल कम्पनीहरू नेपालबाट भाग्यो भने हाम्रो अवस्था के हुन्छ भन्नेतिर चाहिँ डिबेट भएन कि दुःखको कुरा यो हो अहिले पनि एनसेलले चाहेको कुरा त्यही हो के हो सर भएको चाहिँ अब यहाँले त दुईवटा बाटा निकालिदिनु भयो नि एउटा भ्रष्टाचार भएको छ अनियमितता भएको छ भने त्यो छुट्टै बहस गर तर एनसिएलले यो खरिद बिक्री गर्दाखेरि त्रुटि गराएको छ कि छैन भन्ने कुरा अर्को कुरा हो यहाँबाट जाउँ न त एनसिएलले खरिद बिक्री जस्तै डेढ खर्बको सम्पत्ति छ अर्बमा बेच्दा त्यहाँनिर अनियमितता भएको छ कि छैन उसले त्रुटि गरिएको छ कि छैन ल यता जाउँ ल होइन मैले अघि नै भने नि उसलाई यो अवस्थामा पुर्याउनको लागि बाध्य कसले पार्यो कि किन यो कम्पनी आज यसरी नेपाल छोडेर जानको लागि बाध्य भयो हाम्रो बस चाहिँ त्यतापट्टि हुनु पर्थ्यो कि होइन यसले चाहिँ हामीले कम्पनीसँग चाहिँ क्यापिटल गेन हाम्रो क्यापिटल गेन लुज भयो अर्थात् हामीलाई चाहिँ हामी हामी कम्पनीले हामी ट्याक्स छल्नको लागि कार यो कारोबार गरेको भन्नुभन्दा अगाडि कम्पनीले आज यो अवस्था किन पुग्यो कम्पनीले आज यो खालको डिसिजन किन लियो कम्पनीले आफ्नो सम्पत्ति यसरी बे किन बेच्न खोज्यो भन्नेतिर हामी गएनौँ कि आज त्यताबाट जाउँ हो हामी जान्छौँ निर्णय गर्न बाध्य भयो होइन नेपालको इकोनोमिक इन्भाइरोमेन्ट नेपालको व्यवसाय गर्ने वातावरण पुरा थिलोथिलो भइसकेको छ किन एन्सरलाई गाली गर्ने हाम्रो नेपाली नै ने दाजुभाइहरूले पनि आफ्नो इन्भेस्टमेन्टहरू चाहिँ बाहिर लगिराखेका छैनन् र नेपालमा इन्भेस्टमेन्ट गर्न सक्ने वातावरण भएको भए त यहीँ गर्थेँ नि आज हेर्नुहोस् त तपाईँले दुबई जानुभयो भने दुबईमा चाहिँ व्यापार व्यवसाय गर्ने प्रशस्त नेपालीहरू गर भेट्नुहुन्छ उनीहरूलाई दुबई सरकारले कुनै कुनै नेपालीहरूलाई त अवार्ड पनि गरेको छ हामीले न्युजहरूमा पनि देखिराखेका छौँ नि उनीहरूले अहिले आफ्नो हब चाहिँ दुबईमा बनाएर चाहिँ विश्वभरि आफ्नो व्यापार व्यवसाय फैलाइरहेका छन् नेपालीहरूले ती नेपालले नेपालमा नेपाल इन्भेस्टमेन्ट गर्न सक्नु पर्थ्यो नि वास्तव भन्यो भने चाइना र इन्डियाको बिचमा नेपाल छ हेर्नुहोस् ने। त्यो खालको जुन दुबईमा काम कारवाही भइरहेको छ काम कारोबार भइरहेको छ नेपालीहरूद्वारा यदि तिनीहरूले नेपालबाट गर्थ्यो भने त हप्ता नेपाल हुन्थ्यो नि नेपाल सरकारले ट्याक्स पाउँथ्यो होइन हाम्रो चाहिँ दाजुभाइहरूले हिँ नेपालमा रोजगारी पाउँथे यो अवस्थालाई चाहिँ यो यो कुराहरूलाई चाहिँ हाम्रो सरकारले मनन गर्न सकेन र एउटा भएको एउटा आक्कल झुक्कल भएका अब औँलामा गर्ने हो भने कतिवटा छन् चार पाँचवटा मात्रै छन् हेर्नुहोस् यी विदेशी कम्पनीहरू अब यिनीहरूले पनि बेस छोडिदिने हो भने हाम्रो अवस्था के हुन्छ भन्नुहोस् त हाम्रो चाहिँ इमेज जुन संसारमा हाम्रो नेपालको प्रतिको इमेजै बिग्रेर जान्छ कसै कुनै मान्छेले पनि यहाँ इन्भेस्टमेन्ट गर्न आउँदैनन् अब विदेशीले इन्भेस्ट विदेशी इन्भेस्टमेन्ट नआउने हो भने अहिले मुलुकले फड्को मार्न सक्दैन कुनै पनि मुलुकले हेर्नुहोस् त इन्डियामा कति अहिले विदेशी इन्भेस्टमेन्टहरू भइरहेको छ अनि नेपाल हिसाबले इन्भेस्टमेन्टहरू भइरहेको छ त्यस्तै चाइनामा हेर्नुहोस् कस्तो भइरहेको छ भने नि चाइनाले क्लोज इकोनोमी भएको बेलामा विकासै गर्न सकेन आफ्नो पुँजीले त विकासै गर्न सकिन्न नि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त नेपालमा आउनै पर्छ नि तर अब यस्तो कुराहरूले गर्दाखेरि होइन यो एनसेलको म्यासेज चाहिँ बडा नराम्रो हिसाबले बाहिर गइरहेको छ यसले चाहिँ नेपालमा आउने इन्भेस्टमेन्ट विदेशी लगानीलाई प्रत्यक्ष असर पार्छ र अल्टिमेटली यसको असर हाम्रो अर्थव्यवस्थामा परिहाल्छ हेर्नुहोस् रोजगारीमा पर्छ होइन नेपाल सरकारले ट्याक्सै उठाउन सक्दैन ट्याक्स तिर्ने त कम्पनीहरूले हो नि हेर्नुहोस् कर्पोरेट सेक्टरले ट्याक्स तिर्ने हो कि नेपाल सरकारलाई चाहिने ट्याक्स चाहिँ उसले कर्पोरेट सेक्टरले प्रोभाइड गर्नु सक्नुपर्छ कर्पोरेट सेक्टरलाई त्यो अवस्थामा पुर्याउनको लागि त नेपाल सरकारको पनि न के उत्तरदायित्व हुन्छ नि त मैले किन यो त आज मात्र होइन नि त यो कम्पनी यो त यो यो चाहिँ एक्जाटियाले चाहिँ सेयर किनेदेखि नै एन्सनमा समस्या छ नि त उसले सेयर किन्नु किन्नु नै मैले भुल गरेँ भनेर त किनेको बेलै भनिसकेको छ नि त के के हो के भएको हो खासमा जस्तो टेलिया सोनेराले बेच्दाखेरि पनि यो यो त्यो त्यसले ते, उति बेला ट्याक्स तिर्नुपर्ने आजियाटालाई उसले छोडेर गयो ट्याक्स तिर्ने कुरा तर उसले त्यति बेला झन्डै चार सय मिलियन मुद्रा अपचलन गऱ्यो भनेर चाहिँ आरोप खेपिरहेछ कि ऊ तपाईँले हामीले सबभन्दा महत्त्वपूर्ण कुरा र बुझ्नुपर्ने कुरा हेर्ने रहेछ कि तपाईँले त्यतिखेरको ब्या त्यतिखेरको के अरे यो एनसिएलको ब्यालेन्स सिट हेर्नुहोस् त टेलिया सोनेराले पनि नेपालमा ट्याक्स चलेर गएको छैन उसले चार सय मिलियन चार सय मिलियन चार सय मिलियन डलर डिपोजिट गरेर गएको छ यो ट्याक्स तिर्नु भनेर तर तिरेन नि त आज है तिर्न कसरी तिरोस् एउटा नेताले यो पैसा मलाई दियो भन्छ अरे अर्को नेताले यो पैसा मलाई दियो भन्छ अरे फलानाले मलाई दियो भन्छ अरे नेपाल सरकारको नेपाल सरकारले तिर्ने ट्याक्स हो नि हो कुनै नेताले नेताले माग्ने पैसाहरू त्यो भन्छ कि त टेलिफोन हेरले मैले चार सय मिलियन मिलियन छोडेर गएको ट्याक्सको लागि मैले छुट्याएर गएको हो मैले नेपालमा ट्याक्सै तिर्न सकिनँ तर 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 मैले त्यो पैसा कतै लिएर गइनँ मैले उनीहरूकै खातामा डिपोजिट गरिदिएँ हेर्नुहोस् त मा किन्ने मान्छेको खातामा क्यापिटल गेन ट्याक्स क्यापिटल गेन बापतको पैसा किन्ने मान्छेको खातामा हुन्छ भन्नुहोस् त एक मान्छेको खातामै छोडेर गइदिएको छ गजबको कुरा किन्ने मान्छेको खातामा छोडेर गइदियो हजुर आफ्नो खातामा प्रचुर मात्रामा पैसा हुँदा हुँदै आजियाटाले ब्याङ्कहरूबाट लोन निकालेर चाहिँ ट्याक्स तिर्न खोज्यो क्या यो होइन र मसँग पैसा छैन भनेर बैङ्कहरूबाट आफ्नो खातामा पैसा हुँदा हुँदै लोन निकालेर ट्याक्स दिन खोज्यो होइन मैले भन्दैछु त्यतिखेर चाहिँ त्यतिखेर चाहिँ ओभर भ्यालुएसनमा चाहिँ कम्पनीको कम्पनीको सेयर बिक्यो हेर्नुहोस् सम्पत्तिभन्दा डेढ खरबर भेल्युएसन ओभर भ्यालुसन त्यतिखेरको त्यतिखेरको चाहिँ एनसेल चाहिँ ओभर भ्यालुएसनै थियो त्यसको सेयर किन हतार त्यो पैसा हाल्न चाहिँ होइन मैले अघि नै भने नि मैले उसले चाहिँ आजको अवस्था आउला भनेर सोचेन नि त एक्ज्या एक्ज्याक्ट अहिले पनि आजको अवस्था आउला आज त व्यापार व्यवसाय गर्न सक्ने इन्भाइरोमेन्टै छैन नि नेपालमा यो यो के अरे एन्सरको मात्र कुराकानी छोडिदिनुहोस् न नेपालमा आउँछ आउने इन्टरनेसनल एयरलाइन्सहरूले पनि एकदम समस्या झेलिरहेका छन् उनीहरूले पनि एकदम ह्याभोक स्थितिमा छन् कि उनीहरू पनि हेर्नुहोस् उनीहरू पनि एकदम हैरान भइसकेका छन् होइन एयर अरेबिया के अरे साउदी अरेबिया अरेबियाले त पत्रै काटेको छ यस्तो के गरेको तिमीहरूले भनेर त्यसको उत्तर दिन सकेका छैन नेपाल सरकारले उत्तर दिन सकेको छैन नि तर त्यसको इम्प्याक्ट फेरि कहाँ पर्छ थाहा छ हाम्रो फरेन रेमिटाइन्समा परिहाल्छ नि उसले चाहिँ हाम्रो लेबरको चाहिँ दुई डलर घटाइदियो दुई डलर मात्र लेबरको पारिश्रमिक घटाइदियो भने त्यसको इम्प्याक्ट कहाँ पर्छ भन्नुहोस् हाम्रो एमिटाइन्समा पर्दैन तर त्यो हिसाबले हाम्रो नेपालको सरकारले सोध्दै सोच्दैन ऊ त खालि एक हिसाबले भन्ने हो भने अहिले त सरकार लुटिङमा लागेको छ कि भन्ने त्यो अवस्थाले चाहिँ त्यो अवस्थाले चाहिँ राजस्व उठाउन सकिन्न यो फेरि प्रष्ट कुरा हो किनभने जबसम्म हामीले फेभरेबल इकोनोमिक इन्भाइरोमेन्ट क्रिएट गर्दैनौँ तबसम्म व्यापार व्यवसाय फस्टाउन सक्दैनौँ व्यापार व्यवसाय फस्टाउन सकेन भने सरकारी ट्याक्स उठाउन सक्दैन मल्टिनेसनल कम्पनी होस् डोमेस्टिक कम्पनी होस् होइन मल्टिनेसनल कम्पनीले पनि देशको विकासमा चाहिँ मनकेटिया अपऱ्याउने चाहिँ मल्टिनेसनल कम्पनीहरू डोमेस्टिक कम्पनीले भन्दा पनि डोमेस्टिक कम्पनीले मल्टिनेसनल कम्पनीले बराबर उसको अपरेसन चाहिँ संसारभरि छरिएको हुँदैन अपरेसन संसारभरि छरिनुको लागि त मल्टिनेसनल कम्पनीहरू आउनैपर्छ नेपाल देशमा सबै देशहरूमा सबै विकसित देशहरूमा हेर्नुहोस् त मल्टिनेसनल कम्पनीहरूले कसरी काम गरिरहेका छन् एउटा हाम्रो मात्र देश हो अहिले सबभन्दा धेरै मल्टिनेसनल कम्पनीहरूले च्यालेन्ज फेस गरिरहेका छन् यो मैले भन्दा छैन तिनीहरूलाई पनि सोद्धा हुन्छ उनीहरूको त सही ठाउँमा अपरेसन छ नि त सयौ ठाउँमा अपरेसन छ अब जस्तो यति यहाँ गाह्रो हुँदा हुँदै यति मुस्किल हुँदा हुँदै जसले अहिले एनसिएल किनेका छन् सतीशलाल आचार्य अब आचार्य समाजले विरोध गरिरहेको छ उनी गुर्वाचार्य आचार्य लेखिरहेछन् त्यो अर्को छुट्टै कुरो होला मैले नेपालमा जोखिम मोलेर असी प्रतिशत सेयर किनिरहेको छु मेरो त कम्बोडियामा कम्बोडियाको टेलिकममा पनि लगानी छ भनिरहेको छ यहाँनिर धेरै चार पाँचवटा अनु अनुत्रित प्रश्नहरू छन् क्या किन डेट खर्बको सम्पत्तिलाई छ अर्बमा बेचियो हो? हजुर होइन किन चाहिँ यो हतार गरियो किन दुई डलरमा खोलेको भर्खर खोलेको कम्पनी सतीशलाल आचार्यको लागि चाहिँ यहाँ दिइयो अरू विनोद चौधरीहरू इन्ट्रेस्टेड थिए यहाँनिर चाहिँ सुनिल शर्माहरू इन्ट्रेस्ट थिए इन्ट्रेस्टेड थिए अरू थुप्रै इन्ट्रेस्टेड हुँदा हुँदै यो डिजाइनमा गरियो जबरजस्ती गरियो र यहाँ नेतृत्व सहभागी छ भनेर आरोप खेपिरहेछन् यहाँ के हो खाइ यस्तो छ सतीशलाल आचार्य चाहिँ एनसेलमा पहिला पनि आबद्धै भएका मान्छे बिस प्रतिशत उहाँको श्रीमती बिस प्रतिशत उहाँको श्रीमतीको नाममा सेयर छँदैछ होइन उहाँको श्रीमतीको नाममा भएको कम्पनीको नाममा छ बिस प्रतिशत सेयर छँदैछ होइन मान्छेले जहिले पनि सोच्दाखेरि चाहिँ अब मसँग पनि म म म चाहिँ कुनै कम्पनीसँग आबद्ध छु मलाई चाहिँ सेयर बेच्नु पऱ्यो भने मैले सबभन्दा पहिला विचार गर्ने भनेको मैले मेरो समकक्षी सेयर होल्डरलाई नै हो कि कानुनले पनि जस्तो हाम्रो जग्गा बेच्दाखेरि पनि छेउमा दाजुभाइ छ भने दाजुभाइले नै पहिला दाजुभाइ दाजुभाइ सन्धिहरूलाई बेच्नुपर्छ भन्ने छ नि त कानुनै छ नि त सन्धिहरूलाई पहिले पहिलो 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 प्रायोरिटी दिनुपर्छ भन्ने छ नि त यो फेरि त्यो त कानुनमा पनि कानुनमा पनि भएको व्यवस्था हो सतीश लाललाई चाहिँ एनसेलले चाहिँ कम्पनी आफ्नो सेयर चाहिँ बेच्नु भनेको चाहिँ एकजटिआले आफ्नो एन्सलमा भएको सेयर चाहिँ पच्चिस बेच्नु भनेको कुनै गैर कानुन ट्रान्जेक्सन होइन त्यो हेर्नुहोस् होइन ठिकै छ सुनि शर्माले म योभन्दा धेरै पैसा दिन्थेँ अर्थात् बिलिङ चौधरीले म योभन्दा धेरै पैसा दिएँ दिन्थेँ भन्न सक्ला बेच्ने त मेरो अधिकार हो नि त बेच्ने त मेरो अधिकार हो नि त सेयर बेच्ने मेरो अधिकार हो नि हेर्नुहोस् न तपाईँले हाम्रो उसमै हेर्नुहोस् न मान्छेहरूले सेयरको प्राइस त अप एन्ड डाउन भइरहेको छ नि त कुनै दिन धेरै दिइराखेका छन् कुनै दिन थोरै दिइरहेका छन् त्यो त बेच्ने र किन्ने मान्छेको मान्छेको बिचमा समझदारी भयो भने टुङ्गिने कुरा हो त्यसमा धेरै विवाद गरेर यस्तै यस्तै विवादले गर्दाखेरि चाहिँ हामी गनाइरहेछौँ कि सुनिल शर्माले भन्यो होलान् विनोद चौधरीले भन्यो होलान् उनीहरूलाई ने नेपालको के के अरे हामी मैले बोल्दाखेरि चाहिँ यसको इम्प्याक्ट चाहिँ संसारमा कस्तो खालको पर्छ भन्ने खाल खालको भनेर पनि उहाँहरूले सोधिदिनुपर्ने हुन्छ त्यसरी उहाँहरूले बोल्नु हुँदैन थियो होइन तर नि सर तपाईँले जग्गा बेच्न थाल्जो हो तपाईँको करोडको जग्गा मैले बिस लाखमा किनेँ भने राजा त मैले कम कम्तीर्नुपर्छ होइन फेरि म इकोनोमिक टर्म्समै बुझाउँछु तपाईँलाई आज अब त्यो कम्पनी त्यो सतीश लालले किनिसकेपछि त्यो कम्पनीको कम्पनीको कस्ट प्राइस कति हो सतीश लालले जतिमा किने त्यतिमा हो नि त भोलि फेरि धेरैमा किन्यो भने त क्यापिटल गेन ट्याक्स आइहाल्छ नि हेर्नुहोस् तर जस्तै मैले अहिले अहिले मैले भने अहिले मैले के भन्दैछु भनेपछि मान्छेले तिन करोडको सम्पत्ति चाहिँ के गर्मेन्ट भ्यालुएसनमा किन्छन् नि तिस लाखमा किन्छन् नि किनबेज भइराखेकै छ नि होइन तर त्यो जुन मान्छेले ती तिस करोड तिन करोडको सम्पत्ति तिस करोड तिस लाखमा किनेको छ नि त्यसलाई ठुलो मार पर्छ हेर्नुहोस् पछि क्यापिटल गेन जम्मै त्यसले तिर्नुपर्ने हुन्छ नि अर्को जुन मान्छेले अहिले बेच्यो नि त्यो त उम्क्यो होइन त्यसले त क्यापिटल गेन धेरै तिर्नु परेन किनभने थैली नै थोरै राख्यो थोरै थैली थोरै राख्ने व्यवस्था पनि कानुनमै भएको व्यवस्था हो कानुनमा भएको व्यवस्था त प्रयोग गर्न पाइयो नि त त्यस्तै आफ्नो सम्पत्ति कतिमा बेच्न पाइन्छ भन्ने कुरा चाहिँ कम्पनीको अधिकारको कुरा हो त्यो कम्पनीले आफ्नो सम्पत्ति जसरी बेचोस् त्यसमा हामीले अब्जेक्सन गर्नु हुँदैन कि तर तर नि तर ट्याक्स छली गर्नको लागि मूल्य घटाउँदाखेरि त देशलाई राष्ट्रलाई घाटा होला नि त होइन मैले भनिहालेँ नि आज चाहिँ सस्तोमा बेच्यो त्यसको कस्ट प्राइस अब आज कम्पनीको कस्ट प्राइस त त्यही हो नि त भोलि भोलि त ट्रान्जेक्सन हुन्छ फेरि हेर्नुहोस् भोलि ट्रान्जेक्सन हुँदाखेरि आज जुन मान्छेले चाहिँ सस्तोमा किनेको छ नि सबै करको भार त्यसमाथि पर्न आउँछ कि त्यसैले गर्दाखेरि कम्पनीले चाहेर पनि यस्तो सरकारले चाहेर पनि नचाहेर पनि त्यो कुनै न कुनै रूपमा चाहिँ त्यो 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 कर चाहिँ इकम्प त्यो क्यापिटल गेन चाहिँ उठाउन सक्छ कि त्यो संसार फेरि यो नेपालमा मात्र होइन नि त यो यो फर्स्ट टाइम नेपाल नेपालमा भएको कुराकानी पनि होइन यस्तो खालको ट्रान्जेक्सनहरू विकसित मुलुकमा पनि हुन्छ नि संसारमा पनि भइरहेका हुन्छन् मान्छेले मान्छेले बिजनेस भनेको त नाफा मात्र होइन नि त सर लस पनि हो नि लस पनि हो नि फेरि अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेपछि यो इन्टरनेट यो इन्टरनेटको के अरे इन्डस्ट्रीमा टेक्नोलोजी यति फास्ट चेन्जिङ छ कि कुरा गरेर छैन हेर्नुहोस् अहिले चाहिँ एलन मक्सको स्टार लिङ्क भन्ने जुन संस्था छ चा। त्यसले चाहिँ अहिले पाँच रुपियाँ पर्ने अहिले हामीले चाहिँ त्यो त्यही सर्भिस युज गर्दाखेरि पाँच रुपियाँ पर्छ भने साठी पैसामा चाहिँ उसले सर्भिस दिनसक्छ त्यस्तो खालको टेक्नोलोजी पनि इमर्ज भइसक्यो यहाँ भारतमै प्रयोग भइसक्यो होइन त्यो टेक्नोलोजी चाहिँ इमर्ज भयो त्यो टेक्नोलोजीले चाहिँ आफ्नो ठाउँ बनायो भने त यी कम्पनीहरू त छ पाँचवारमा पनि बिग्दैनन् नि एप्सलोट भने त त्यो हो नि त फेरि अनि यही बुझेर आज आँटा यहाँबाट उम्किनु खोजे हो होइन आज आँटा त अब उम्किनु बाध्य चाहिँ कसले पारे त त्यसलाई होइन म भन्दैछु नि नेपालको इकोनोमिक इन्भाइरोमेन्ट नै मेन्टली नै हो वास्तव भन्यो नभए मान्छेलाई नाफा छ काम गर्नको लागि आनन्द आउँछ भने त किन मान्छे भाग्छ भाग्दै भाग्दैन नि तर भाग्दै भाग्दैन मान्छे हेर्नुहोस् तर गजबको कुरा नि जस्तो अहिले पनि अन्ठाउन्न अर्ब कर छली गऱ्यो भने अदालतमा मुद्दा छ क्या आजियाटाले एनसेलले यो आरोप खेपिराख्या छ नखेपे होइन नि त हिजो अस्तिदेखि नै वर्षौँदेखि एनसेलले चाहिँ कर छली गऱ्यो भने त साना बच्चाको दिमागमा पनि त्यो कुरा चाहिँ घुस्या छ आजसम्म एनसेल जहिले पनि विवादित छ कर छल्ने विषय कानुनविदहरू केही कान त यहाँ आफै पनि कानुनविद पर्नुभयो केही कानुनविदसित कुरा गर्दा एनसेल एनसिएल अवैध रूपमा सञ्चालन भएको छ हेलो गर्ने बाहेक एनसिएलसँग कुनै अधिकार छैन इन्टरनेट बेचिरहेछ त्यो गैर कानुनी हो भनेर उहाँहरू भन्नुहुन्छ अनि अर्को कुरा छ सर एनसेलले जे हरकत गरिरहेछ दूरसञ्चार प्राधिकरण बेख सञ्चार मन्त्रालय बेखबर छ कम्पनी रजिस्ट्रारको कार्यालय बेखबर छ यत्रो किनबेच हुँदा यस्तो किन हुन्छ किन यति भाले भएको छ एनसिएल भन्ने कुरा क्या आज हामीले हामीले यसको लागि धेरै टाढा जानै पर्दैन यहीँ छ एनसिएल कम्पनी यहीँ छ एनसिएलको बुक्स अफ एकाउन्ट हिँड्छ हेरे भइहाल्यो नि एनसिएलले स्थापना कालदेखि आजसम्म कति पैसा बाहिर लग्यो थुप्रो पैसा कति त लग्यो भनेको रूपमा कति पैसा बाहिर लग्यो उसले चाहिँ नेपाल सरकारलाई कति ट्याक्स तिर्यो नेपाल सरकारलाई कति क्यापिटल ज्ञान ट्याक्स तिर्यो भन्ने कुरा त त्यही सधैँ छ नि नेपाल सरकारको ट्याक्स भन्दा एनसिएलले लगेको पैसा आधा पनि आधा पनि छैन कति लग्यो भन्न करिब करिब एनसिएलको रेकर्ड हेर्ने हो भने करिब करिब छप्पन्न बिलियन नेपाली रुपियाँ लिएर गएको छ उसले छप्पन्न बिलियन डिभिडेन्डको रूपमा अनि उसले त्यति लिएर जाँदा चाहिँ नेपालले कति पाएको छ नेपालले कति पाछ भनेपछि नेपालले हेर्नुहोस् केही मैले मलाई तथ्याङ्क पनि प्रोभाइड गर्नुभएको छ टोटल उसले चाहिँ क्यापिटल गेन आगजटियाले तिरेको सडचालिस बिलियन रुपिस तिरिसकेको छ नेपाललाई तिरिसकेको छ नेपाल, नेपाल सरकारले फर्दर क्लेम गरेको छ करिब करिब अन्ठाउन्न अर्ब फर्दर क्लेम गरेको छ हेर्नुहोस् अन्ठाउन्न बिलियन हजुर अन्ठाउन्न र सडचालिस जोड्नुहोस् त कति ट्याक्स उसले तिरिसक्यो कति ट्याक्स तिर्नु परेछ नेपाल सरकारलाई उसले इन्भेस्टर हुन् नि बाबा उनीहरूले त्यत्रो इन्भेस्टमेन्ट गराएको छैनन् इन्भेस्टमेन्ट गरेको उनीहरूले प्रतिफल के पाएका छन् त भन्नुहोस् नेपालबाट के पाकै छैनन् नि वास्तव भन्यो नि हामीले हेर्दाखेरि एनसिएल त नेपालमा मात्रै छैनन् नि एनसिएल हेर्नुहोस् संसारको धेरै ठाउँहरूमा छ धेरै ठाउँमा उसले राम्रो काम गरिरहेको छ खालि समस्या जति का अहिले मैले अस्ति पनि एउटा इक्जाम्पल दिएको थिएँ नि सिङ्गापुर एयरलाइन्सको संसारमा काहीँ विवादै छैन हेर्नुहोस् मैले द एयरलाइन्स इज फेसिङ च्यालेन्ज हियर इन नेपाल होइन भनेपछि हाम्रोमा पनि केही कमी कमजोरी छ कि हाम्रो इकोनोमिक इन्भाइरोमेन्टमा पनि केही सुधार गर्नुपर्ने अवस्था छ कि मल्टिनेसनल कम्पनीहरूले वास्तवमा हाम्रो ठग्नै खोजेका हुन् कि हामीले उनीहरूलाई ठग्न बाध्य पारिराखेका छौँ कि सबै कुराहरू हामीले एकचोटि राम्रोसँग अध्ययन एनालाइसिस एन नगरिकन यसरी कुनै कम्पनीको पछाडि राज्य लाग्यो भने कुनै पनि विदेशी कम्पनीहरू नेपालमा आउँदैनन् त्यसको दुर्गामी असर फेरि नेपालमै पर्छ हेर्नुहोस् यहाँको यहाँका भाइ बहिनीहरूले ने नेपालमा नेपालमा काम पाउँदैनन् उनीहरू चाहिँ विदेशी नै पर्ने पर्ने अवस्था आउँछ अहिले हामीले चाहिँ हामीले चाहिँ हाम्रो यहाँका भाइ बहिनीहरूलाई रोक्नुपर्छ यिनीहरूलाई विदेशी दिनु विदेशी नदिनु हुँदैन भन्ने खालको कुराका जुन आइरहेको छ त्यो व्यवहारमा लागु हुन सक्दैन किनभने राम्रो नलेज नलेजको लागि राम्रो कुराहरू सिक्नको लागि राम्रो कर्पोरेट कल्चर बसाल्नको लागि त मल्टिनेसनल कम्पनीहरू त नेपाल देशमा देश आउनै पर्छ हेर्नुहोस् त्यो आनमन सिक्दै सिकिन्न त्यही धान मिल चामल मिल उखु मिलले मात्रै चाहिँ त इकोनोमीलाई धान्दैन नि त डोमेस्टिक के अरे प्रडक्सन उत्पादन गर्ने कम्पनीले मात्र त देशको त जिडिपीमा त कुनै किसिमको चाहिँ टेवा पुग्दैन नि त होइन त्यो जिडिपीमा टेवा पुग्नको लागि त हामीले त फरेन फरेन एक्सचेन्ज गेन गर्नै पर्ने हुन्छ विदेशी लगानीहरू नेपालमा आउनै पर्ने हुन्छ उनीहरूको अपरेसन नेपालमा मात्र सीमित हुँदैन नि फरेन कम्पनीको हेर्नुहोस् नामैले मल्टिनेसनल कम्पनी भइसकेपछि उनीहरू डिफ्रेन्ट ठाउँहरूमा त्यसको चाहिँ फाइदा चाहिँ हामीले चाहिँ नेपालीहरूले पनि पाइराख्य पाइराखेका हुन्छन् आज यो एनसेल आउँदैन थियो भने नेपाल दूरसञ्चार संस्थानले हामीलाई यति सस्तोमा सेवा दिन्थ्यो हामीले त्यो कुरा बुझ्नु पर्दैन आज हाम्रो घर प्रत्येक ने, नेपालीको हातमा मोबाइल पुगेको छ एनसेल नभएको भए भाग, एन के अरे नेपाल दूरसञ्चार संस्थानले हामीलाई त्यो सर्भिस दिन सक्थ्यो सक्दैन थियो नि हामीले यसको हामीले यो कम्पनीले खालि हामीलाई लुट्यो यो कम्पनीले ट्याक्स छल्यो भन्ने हिसाबले मात्र सोच्नु हुँदैन यो कम्पनीको योगदान पनि के छ हामीले त्यतापट्टि पनि ध्यान दिनुपर्ने हुन्छ वास्तवमा तिमीले यसरी चाहिँ यसरी ट्रान्जेक्सन गर्न हुँदैन थियो तिम्रो यो ट्रा ट्रान्जेक्सन वैधानिक छ ठिक छ यसले गरेको ट्रान्जेक्सन लिगल इलिगल के हो भन्ने कुरा त डिटरमाइन भइहाल्छ नि भएको भएको त डेफिनेटली यो यो कम्पनीले फलो गर्नुपर्छ कम्पनी पनि बाहिर यही नै के सर तपाईँ कानुनविद पनि एनसिएलले नेताको मुख पनि टालेको छ एनसिएलले कानुनविदका मुख पनि टालेको छ एनसिएलले न्यायाधीशका मुख पनि टालेको छ एनसिएलले सरकारी कर्मचारीका मुख कम्पनी रजिस्ट्रारको कार्यालयदेखि राजस्व अनुसन्धानसम्मका सबैका मुख टालेको छ त्यसकारण एनसिएल भाले भएको छ भन्छन् क्या अब कर छली गरेको छ थाहा छ तपाईँले भनेको जस्तो त्यत्रो ट्याक्स तिर्यो होइन अहिले तपाईँले भन्नुभयो नि उसकै बुक्स पैँडा भइहाल्यो अनि महालेखा परिषदले गएर चाहिँ चेक गरेर भइहाल्यो नि यत्रो कम्पनीले जम्मै छ अर्बमा बेच्दाखेरि प्रश्न उठ्दैन त यत्रो ट्याक्स तिर्यो ल तपाईँले तपाईँकै भाषामा उसले त्यत्रो पैसा लिएर गयो त्यत्रो ट्याक्स तिर्यो त बेच्दाखेरि छ अर्बमा बेच्छ अनि प्रश्न उठ्दैन सर एउटा सामान्य लेम्यानले ग्रासरुटको मान्छेले पनि प्रश्न उठाउँछ कि हजुरले भन्नुभयो एनसेलले नेताको मुख थुन्यो एनसेल जम्मैको थुन्यो त्यो मुख थुनाउन बाध्य पारियो कि यसलाई त्यसो त्यस्तो इलिगल कामहरू चाहिँ गर्नको लागि बाध्य कसले पाऱ्यो भनेपछि हामीले नै पाऱ्यौँ के होइन नेताको भने नेताले चाहिँ एनसेलले मुख थुन्दैमा मुख थुन दिनुहुन्थ्यो त हाम्रो नेताको मुख थुन्न सक्थ्यो त एनसिएलले पैसा भनेपछि महादेवका तिन नेत्र पनि खुल्छन् जस्तो अब त सबैका तिन नेत्र त्यस्तै अनैतिक कामहरू धेरै भए अहिले उसले चाहिँ अब यस्तो यस्तो हिसाबले चाहिँ यो देशमा चाहिँ व्यापार व्यवसाय गर्न सकिन्न बरु अरू के अरे बाहिर अरू देशहरूमा चाहिँ गएर हामीले काम गर्ने हो अरू देशमा चाहिँ अझ योभन्दा राम्रो तरिकाले हामी काम गर्न सक्छौँ यहाँ समय खेर फाल्नु बेकार हो भन्ने हिसाबले नै ऊ आज त्यो अवस्थामा पुगेर चाहिँ यो त यो, यो यो डिल गरेको हो तर अब यो डिल पनि लिगल हो कि होइन भन्ने कुरा त छुट्याउने त अदालत सधैँ छ होइन एनटिए सधैँ छ उसको रेगुलेटर हो नि एनटिए भनेको एनटिएले किन चासो दिएको छैन नेपाल सरकारले आज त गएर विवरण बुझाएको छ नेपाल सरकारले चाहिँ यति छिटो कमिटी गठन गर्नुभन्दा नेपाल ने सरकारले एनटिएलाई चाहिँ रेस्पोन्सिबल बनाउनु पर्थ्यो हो के हो तिम्रो तिमीले आफ्नो रेगुलेसन गर्न सकेनौ क्या हो तिमीले रेगुलेट गर्न सकेका छैनौ क्या हो के हो यस्तो यस्तो कुराहरू सुनिँदैछ एकचोटि गर्दै पत्ता लगाऊ भनेर भन्न सक्नु पर्थ्यो उसले एनटिएलाई छुन पनि दिएन हेर्नुहोस् एनटिएलाई यसमा पस्नै दिएन सरकारले के गर्यो एउटा कमिटी बनायो हो यहाँनिर फेरि शङ्का भयो सरकारले त्यो गर्नु होइन मैले भन्नु खोजेको यो चाहिँ यो त हामीले मात्र होइन नि त्यो त विदेशीहरूले पनि विदेशी इन्भेस्टरहरूले पनि निहालिरहेका छन् रे अब निकट भविष्यमा नेपाल इन्भेस्टमेन्ट बोर्डले चाहिँ बिचरा के अरे इन्भेस्टमेन्ट सब्मिट गर्नु गइरहेको छ इन्भेस्टमेन्ट समिट होइन विदेशीहरूले यी कुराहरू सोध्यो भने के उत्तर दिने भन्नुहोस् त इन्भेस्टमेन्ट बोर्डले इन्भेस्टमेन्ट बोर्ड त विदेशी लगानी नेपालभित्र आउँछु भनेर भनेर स्थापना भएको संस्था हो नि उसले चाहिँ ल नेपालमा आएर इन्भेस्टमेन्ट गर नेपालमा चाहिँ इकोनोमिक इन्भाइरोमेन्ट राम्रो छ व्यापार व्यवसाय गर्ने वातावरण राम्रो छ भनेर भन्नु सक्ला त निकट भविष्यमै छ हेर्नुहोस् इन्भेस्टमेन्ट समिट यता हामी इन्भेस्टमेन्ट समिट गरेर विदेशी लगानीलाई आकर्षित गर्छौँ यहाँ विदेशी लगाइ आएको विदेशी लगानीलाई हामीले चाहिँ लखेट्छौँ त्यसको पछाडि राज्य नै लाग्छ तर म अमरेस कुमार भन्नु कुरा गर्दिनँ अमरेश कुमारले दिएको डाटाको अथेन्टिसिटी के हो के हो त्यतापट्टि म अहिले जाँदै जाँदिनँ ठिक छ अमित कुमारले भनेको कुरा सही हो कि गलत हो भन्ने कुरा छुट्याउनलाई त फेरि अर्को पाटोबाट जानु पर्ला त्यसलाई चाहिँ एनसेलसँग जोडेर एनसेललाई नै हामीले चाहिँ दुर्गन्धित बनाइदिन बनाइदिन लागेका छौँ नि त दुर्गन्धित होइन फेरि यो बिजनेस इन्भाइरोमेन्ट भनेको असाध्यै सेन्सिटिभ हुन्छ कि हामीले यसको चाहिँ दुर्गामी असर पर्छ लामो समयसम्म यसको असर पर्छ किन हाम्रो देश मात्र होइन यो त कनेक्टेड हुन्छ हेर्नुहोस् इन्टरनेसनल यो त ग्लोबल्ली कनेक्टेड हुन्छ के बिजनेस भन्ने कुरा हेर्नुहोस् बिजनेस इन्भाइरोमेन्ट भन्ने कुरा सानो ठाउँमा यहाँ चिर्स एउटा चाहिँ नराम्रो म्यासेज गयो भने संसारभरिका मान्छेहरूले मान्छेहरू चाहिँ सशङ्कित हुन्छन् त्यस्तो अवस्था हो नि त तर हामीले त्यतापट्टि गएर चाहिँ अहिलेसम्म कसैले ध्यानै पुऱ्याएको छैन त्यतापट्टि त्यो हिसाबले कसैले सोचेकै छैन होइन तर एउटा एनसेललाई एउटा एनसेलले नेपाल छोड्नु अर्थात् एनसेल नेपालमा रहनु कुनै ठुलो कुराकानी होइन तर यसको दीर्घकालीन असर के पर्छ भन्ने कुरापट्टि कुराको हिसाबले हामीले सोच्नुपर्ने हो तिमी नछोड नेपाल किन नेपाल छोड्छौ तिमीलाई के कुरामा चित्त बुझेन तिमीलाई केही समस्या छ भने भन हामीलाई आजसम्म लग कुनै यत्र कम्पनीहरू समस्यामा परेका छन् नेपाल सरकारले तिमीलाई के समस्या परेको छ तिम्रो समस्या हामीलाई भन भनेर कुनै कम्पनीलाई बोलाएर सोधेको छ हजुरले सुन्नुभएको छ तर एन्सर बाहिर बाहिर सोध्छन् है हेर्नुहोस् बाहिर सोध्छन् बाहिर अहिले चाहिँ एन्सरले यसरी जानु लाग्थ्यो भने तिमी किन जान थाल्यौ फिडब्याक लिन्थे तिमीलाई के के कुराले यसरी भाग्न बाध्य बनायो उनीहरूको सबै कुरा सोध्थे हेर्नुहोस् तर एउटा एउटा रोचक कुरा के छन् के भएर यहाँ नेपालमा त्यस्तो केही पनि छैन जसले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ अब भनिहालेँ नि मैले पहिला योभन्दा अघिल्लोपल्ट उयो उसमा पनि भनेको धेरै लगानी गर्छु भनेर विदेशीहरू आउँछन् अनि यहाँको इन्भाइरोमेन्ट बुझेर उनीहरू भाग्छन् होइन लगानी इन्डियाम भइरहेको छ मैले टाढा जानै परेन भने मैले भने नि यही खेतानको बियर पनि यहाँ पनि उत्पादन भइरहेको थियो त्यहाँ पनि उत्पादनै भइरहेको छ इन्डियामा पनि यहाँबाट पनि एक्सपोर्ट हुनसक्थ्यो त्यहाँबाट पनि एक्सपोर्टै भइरहेको छ होइन तर हामीले यहाँ प्रोटेक्ट गर्न सकेनौँ कि भारत सरकारले के त्यसलाई वेलकम गर्यो तर एउटा गजबको कुरा नि स्याल कराउनु र कुखुरा हराउनु भन्छ नि संयोग जस्तो प्रचण्डमाथि यो आरोप लगाइरहेछ म घरिघरि राजनीतिमा ढाल्न खोज्दैछु तपाईँ त्यो आरो अलिक परपन छिन खोजिरहनु भएको छ तपाईँलाई त्यो चासो छैन म मलाई थाहा छ तर भयो भने कुरा आउँछ कि स्याल कराउनु र कुखुरा हराउनु भने जस्तै यहाँनिर प्रचण्डमाथि यो प्रश्न उठिराखेको छ प्रचण्ड दुवैमा गएको छन् कतिपयले पैसा लुकाउन गएको त्यो अथेन्टिक कुरा छैन म त्यहाँ म गएन तर प्रचण्डले हिजो एउटा कार्यक्रममा के भने मेरो र सतीश लालजीको बडो राम्रो सम्बन्ध छ मेरो घरमा आइराख्नु म उहाँको घरमा गइरहेको छु आइरहेको छु अहिले पनि हाम्रो कुराकानी भइरहेको छ उहाँले यो जोडेर किन बोलिरहनु भएको छ यो उहाँले के भन्नु जब म दुबई गएको थिएँ म यत्रो आरोप लाग्यो एनसिएलको प्रकरण यो बेकारको आरोप म माथि लागि भन्नुभयो एउटा उहाँ यसमा प्रष्ट देखिनु भएन उहाँको छोरीमाथि पनि आरोप लागिरहेछ अर्को चा। कुरो चाहिँ उहाँ जति बेला यहाँबाट एनसिएल चाहिँ झोली तुम्बा बोकेर उठेर हिँड्न खोज्दै थियो उहाँ दुबईमा गएर लगानीकर्तालाई चाहिँ निम्तो आह्वान गर्दै हुनुहुन्थ्यो कि लगानी सम्मेलन कोप यो कोप सम्मेलनमा जाँदाखेरि यहाँनिर यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ यहाँ पनि यस्तो छ किन मैले सतीशलाललाई चिनेको छु सतीशलाल र मेरो सम्बन्ध राम्रो छ वास्तव भन्ने हो भने पोलिटिसियनको अर्थात् के अरे सरकारको व्यापारीहरूसँग इन्टरनेसनल एरिनामा जमेका व्यापारीहरूसँग त राम्रो सम्बन्ध हुनु त राम्रो कुरा हो त त्यसमा के ठुलो कुरा गयो लेनदेनका कुरा हुन् कि भनेर चर्सिन्छन् कि भन्छ मैले भनिहालेँ नि महिनौदेखि व्यापारीसँग बसेर प्रचण्डले रक्सी खाइराख्नु भएको छ भन्छन् अमरेश कुमार छोरीले व्यापारीहरूसँग बसेर अवैध लेनदेनका कुराहरू सम्झौता गरिरहेको छ नि म आएपछि सार्वजनिक नेपाली जनताले त विश्वास गर्छ नि त त्यस्तो कुरो अब इकोनोमिक इन्भाइरोमेन्ट बिगार्ने काम चाहिँ अमरेश कुमारले गरिरहेका छन् उसले त्यसरी चाहिँ बोल्ने होइन नि उसले आफ्नो तपाईँमाथि अब गाजीको वर्षा हुनेछ तपाईँ आप। अमरेज कुमारलाई यति भन्नु हुँदैन म मैले भन्दैछु मा, म म त मैले हेर्ने मैले हेर्ने भनेको त म त एउटा आर्थिक हिसाबले कुराकानी गर्ने मान्छे हेर्नुहोस् मलाई देशको अर्थव्यवस्था बिग्रेकोमा देशको अर्थव्यवस्था नाजुक अवस्थामा पुगेको छ त्यसमा म बडा चिन्तित छु मेरो चाहिँ चिन्ता त्यो हो कि मलाई यो पोलिटिसियनहरूले के बोल्छन् पोलिटिसियनहरूले के गर्छन् भन्ने कुराको कुराकानीमा चिन्त चिन्ता होइन होइन तर अमरेजीले बोलेको कुराले चाहिँ संसारमा चाहिँ नेपाललाई कहाँ पुर्याउँछ नेपालको चाहिँ गुडुल कुन ठाउँमा पुगिरहेको छ हामी यसले हाम्रो इकोनोमिक अवस्थालाई राम्रो बनाउँछ कि झनधारा सही बनाउँछ त्यो पनि हामीले एकचोटि ब... अध्ययन गर्नुपर्ने हुन्छ बुझ्नुपर्ने हुन्छ कि अमृत कुमारले बोलेको सबै कुरा चाहिँ ठिकै हो हो भन्न पनि सकिन्न गलत हो भन्न पनि सकिन्न मैले भनेँ नि यदि त्यो कुरा हो भने त्यो कुरालाई ट्रिट गर्ने ट्रिटमेन्ट ट्रिट गर्ने अर्को पाटो छँदैछ नि भ्रष्टाचारको गर भनेर त कसैले भन्दै भन्दैन नि भ्रष्टाचार गर्नेलाई सपोर्ट गर भनेर त कसैले भन्दै भन्दैन नि त्यसको लागि त उपयुक्त एक्सन लिनुपर्छ त्यस त्यतापट्टि कुरा आफ्नो अहिले एनसेलले देश छोड्नको लागि चाहिँ यो कसले बाध्य पार्यो यो हरकत किन गर्यो कसले पार्यो बाध्य बाध्य कसले पार्यो भन्ने कुरामा चाहिँ डिबेट हुनु पर्छ कसले पार्यो सर बाध्य होइन हेर्नुहोस् यसमा चाहिँ के हुन्छ भनेपछि म एउटा व्यक्ति भन्दा पनि अहिलेको चाहिँ हाम्रो चाहिँ व्यवस्थाले नै बाध्य पार्यो हेर्नुहोस् मैले अघि नै भने नि डेमोक्रेसी भनेको अनडिस इन अनडिसिप्लिन इन्डिसिप्लिन होइन नि त अनुशासनतालाई हामीले डेमोक्रेसी भन्छौँ के हजुर जे पनि गर्न पाउनु पर्ने मैले जे कुन जे पनि गर्न पाउने यो बहिनी जे पनि गर्न पाउने त्यो डेमोक्रेसी भन्छौँ कि हामी वास्तवमा त्यो डेमोक्रेसी होइन नि डेमोक्रेसीले त डिसिप्लिन सिकाउने हो सिङ्गापुरमा हेर्नुहोस् त बस चढ्नलाई एक लर्कालाई धकेल्दा छुन्छ सुँदैन नि टक्क टक्क तोक, आफ्नो आफ्नो लाइनमा बसिराखेको हुन्छ तिनै मान्छे नेपालमा आए पनि के गर्छन् हेर्नुहोस् त फेरि त्यहीँकै त्यहीँ त्यहीँ बस बसेका नेपालीहरू नेपालमा आए पनि के गर्छन् हेर्नुहोस् त होइन नेपालमा नेपाललाई चाहिँ हामीले चाहिँ नेपालको डेमोक्रेसीलाई हामीले चाहिँ अनुशासन भेट्दाको हिसाबले बुझ्छ भनेपछि नेपालमा डेमोक्रेसीको दुरुपयोग भयो एकदम दुरुपयोग भएको छ एकदम दुरुपयोग भएको छ त्यस कारण त लगानीकर्ताहरू यहाँ सुरक्षितै छैनन् नि उनीहरूले असुरक्षित महसुस गरेरै छोड्न लाएको हो नि त एनसेलले पनि भनेपछि एनसेलमा के को मात्र किन कुराकानी गर्ने हेर्नुहोस् न अस्ति भर्खर मणिपालले छोड्यो होइन अब यही राजेन्द्र खेतान यही बियर फ्याक्ट्री बियरले छोड्यो अझ कतिले छोड्ने होइन अझ अझ छोड्ने मान्छेहरू पाइपलाइनमा यत्तिकै छन् यत्तिकै पाइपलाइनमा छन् होइन उद्योग धन्दा भएन भने त हामी त भिखारी हुन्छौँ हेर्नुहोस् भनेपछि यहाँ यहाँनिर यो भिकारी त अहिले पनि भिखारी नै हो होइन उद्योगधन्दा यसरी विलय हुँदै गयो भने त देश त टाटपल्टिन्छ जसमा त टाटपल्ट लगभग लगभग लग टाटपल्टेकै अवस्थामा छ देश त बडा दर्दनाको अवस्थामा पुग्छ भनेपछि नेतृत्वको त्रुटि र व्यवस्थाको त्रुटिका कारण एनसिएल चाहिँ नेपालबाट टाप खस्न बाध्य भयो एकदम यो हजुरले भनेको कुरामा कुनै शङ्का छैन एनसिएलको कुनै त्रुटि छ कि छैन होइन मैले भनिहालेँ नि ऊ त व्यापार गर्न आएको हेर्नुहोस् व्यापार गरेर मैले मैले भन्दैछु ऊ त व्यापार गर्न आएको हो व्यापार गर्न आउँदाखेरि उसले सबै कुराहरू बुझेर आउनु पर्थ्यो हतारमा आयो अलिकति हतारमा आयो कि अहिले मैले होइन उनीहरूकै व्यवस्थापनले भनिराखेको छ नि नेपालमा हामीले चाहिँ पाइला टेकेर गलत गऱ्यौँ भनेर त उनीहरूको व्यवस्थापनले भनिरहेको छ होइन मैले सेम भनिराखेको छ नि त कारवाही चाहिँ किन हुँदैन कि उसले गल्ती त उसले पनि गरिरहेको छ नि मुद्दा त चलिरहेको छ नि सबै प्रभाव उसले चाहिँ भन् ठिक छ म हाम्रो केस छ मुद्दा छ मुद्दा जे जे हुन्छ त्यो अनुसारको चाहिँ आउटकम बेयर गर्न हामी त तयारै छौँ भनेर उसले भनेकै छ नि उसले उसले पनि भनेको आरोप लागेका सबै ट्याक्स तिरेर स्मुथली बिजनेस गरेपछि त यहाँ कसले अप्ठ्यारो पार्छ र उसलाई उसले हिम्मत गर्नुपऱ्यो कि फल्नो नेताले मसँग यसरी पैसा माग्यो यसरी खायो फल्लो पार्टीले खायो मलाई यसरी फल्नो फल्नोले फल्नो गर्न दिएनन् भनेर प्रेस मिट गरेर जनतालाई सार्वजनिक गर्दै भयो नि त्यो हिम्मत किन गर्दैन त होइन एनसिएलले त अस्ति एउटा चाहिँ नराम्रो म्यासेज पनि दिएर गएको छ नि त नेपालमा मैले चाहिँ छतासुल्लो मैले मलाई के के गराइएको छ मैले के के गरेको छु भन्ने कुरा चाहिँ छतासुल्लो पार्नु नपर्छ है मैले भनेर उसले भनेकै छ हो त्यति हिम्मत गर्दै त जनताले त्यसले गर्दा त्यसले गर्दाखेरि तर यस्तो फेरि सरकारसँग चाहिँ न्यु खोजेर चाहिँ व्यापार व्यवसाय गर्न सकिन्न कि सरकारसँग सरकार र भगवान् भनेको लगभग लगभग बराबर हुन् भन्छन् नि सरकारसँग र भगवान्सँग चाहिँ जोरी खोज्नु हुँदैन भन्छन् नि अनि उसले चाहिँ अब यस्तो ठाउँमा चाहिँ यस्तो ठाउँमा यो देशको सरकारसँग जोरी खोज्नु भन्दा किनभने हामी त व्यापारी हो यहाँ इन इन्भेस्टमेन्ट नगरी के भएर हामी अन्तगर इन्भेस्टमेन्ट गर्छौँ हामी पैसा कमाउँला एभिन जो ठाउँहरू छन् त्यसले गर्दाखेरि यिनीहरूसँग लडाइँ झगडा गरेर बस्नुभन्दा हामी छोडिदिन्छौँ भनेर यिनीहरू चाहिँ यो डिसिसन लिएर आउँदैछ अब यो अर्को एउटा महत्त्वपूर्ण हो अब मान्छेलाई रिस उठेको बेलामा कहिलेकाहीँ रिस उठेको बेलामा आफ्नै घरमा पनि आगो लाउँछ नि कहिलेकाहीँ मान्छेले रिस उठेको बेलामा आफ्नै घरमा आगो लाउँछ हेर्नुहोस् दिमाग खराब भएर काम नगरेको त्यस्तै त्यस्तै भएर ल ठिकै छ नि त जे हुन्छ हुन्छ हामीले यिनीहरूलाई पनि म देखाइदिन्छु भन्ने हिसाबले चाहिँ उसले यो चाहिँ डिल गरेको जोखिम यो जोखिम मोल्यो होइन यो जोखिम अरे यो डिल गरिदिएको हुनसक्छ मलाई यति लसमा फरक पर्दैन म यति पैसा त इजिली कमाउन सक्छु नि बाहिर गएर भने गएँ भने तर नेपाल सरकारले चाहिँ म नेपाल सरकारलाई सरकारको चाहिँ ट्रेजरीमा चाहिँ म फर्दर पैसा जम्मा गर्दिनँ भनेर पनि यो डिल गरेर हुनसक्छ तर अर्को एउटा महत्त्वपूर्ण गम्भीर पाटो छ जस्तो सन् दुई हजार उनान्तिसमा त उसले सरकारलाई हस्तान्तरण गर्नु पर्थ्यो त्यो दिन त्यो मिति नजिकैले गर्दा सरकारलाई हस्तान्तरण गर्नु नै छ म किन यहाँ बसेर चाहिँ अब उसको वार्षिक अहिले पछिल्लो चरणमा रेभेन्यू भनेको पैँतिस छत्तिस अर्बको रहेछ त्यत्रो रेभेन्यू आउँदा आउँदै अब हुन त कति तिर्नु पर्थ्यो सरकारले कहाँ कहाँ के के गर्थ्यो कति लागि फाइदा हुन्थ्यो त्यो हिसाब उसले सार्वजनिक गर्ला सरकारले हस्तान्तरण गर्नुपर्ने भयो भन्ने सोचेर चाहिँ नेपाली मूलका सतीश लाललाई सुम्पेर यो पनि डिजाइन अन्तर्गतै भन्छन् मान्छेहरूले यस्तो छ असी प्रतिशत विदेशी सेयर भयो भने त उना दुई सन् दुई हजार उनान्तिसमा त उसले नेपाल सरकारलाई सम्पूर्ण हस्तान्तरण गर्नु पर्थ्यो नि त्योबाट बद्नका लागि र नेपाल सरकारलाई नदिनका लागि गरेको सोरेन्द्र हो भन्छन् कि होइन कानुन त एनसेलले बनाएको होइन नि त कानुन त हाम्रै सांसदहरूले बनाएको हाम्रो पार्लियामेन्टले बनाएको नि त त्यही भएर ऊ भाग्यो उठ्यो भने त्यो व्यवस्था त्यो व्यवस्था चाहिँ कानुनमै छ नि त हो उसलाई मैले भनिहालेँ नि उसलाई उसलाई चाहिँ झोक चल्यो किन बुझाउने मैले सर होइन म चाहिँ किन कुरेर बस्ने म उन्तिससम्म किन कुरेर बस्ने कानुनमा भएको व्यवस्था अनुसार मैले नै यो फलाना मान्छेलाई बेचेर हिँड्छु भन्न सक्छ नि उसले उसले त्यही गरेको हो नि कानुन त उसले बनाएको होइन नि त कानुन त हामीले नै बनाएको हो नि त त्यो त्यो सुविधा त हामी कानुनमा त्यो सुविधा त हामीले नै राखेको हो नि त उसले त्यही सुविधालाई प्रयोग गरे हो तिमीले यो सुविधा प्रयोग गर्न पाउनु भनेर भन्नु सक्ने ठाउँ छ र अहिले उसले कानुनको त कुनै उल्लङ्घन गरेको छैन नि त तर यो विषयमा त होइन तर सन् दुई हजार ना, उनातिसससम्म उसले लाभांश हरेक वर्ष लाभांश यतिका दरले लिने भनेर त्यो नै सम्झौतामा त्यो कम्पनी बेचेर गएर छोडेको तपाईँले घर बेच्नु बेच्नुभयो भने त्यो घरको आए आस्था तपाईँले आश गरेर हुन्छ त्यो किन्ने मान्छेसँग उसले त्यो लाभांश किन उनान्तिससम्म चाहिँ तोकेर गइरहेको छ होइन त्यो त किन्ने मान्छे र बेच्ने मान्छेको बिचको कन्ट्याक्ट हेर्नुहोस् अन्त आशंका गर्ने आशंका गर्ने ठाउँहरू भन्न खोजेको त्यो त किन्ने मान्छे र बेच्ने मान्छेको चाहिँ डिल हो त्यो होइन त्यो त गर्न कानुनले नै एलाउ गरेको गरेको छ अनुसार चाहिँ उनीहरू चल्न पाउँछन् कि त त्यो एग्रिमेन्टै तिम्रो खत्तम छ भन्नु त च्यालेन्ज गर्न सक्छ नेपाल सरकारले मैले भन्नु खोजेको एनटिएले च्यालेन्ज सक्छ नेपाल सरकारले च्यालेन्ज सक्छ त्यो ठाउँ त सधैँ छ नि मैले भन्नु खोजेको कानुन कानुनको सहायता लिन छोडेर हामीले जुन किसिमको चाहिँ हेबिक क्रिएट गर्यौँ नि त्यसले गर्दाखेरि चाहिँ हाम्रो देशको इकोनोमिक इन्भाइरोमेन्ट चाहिँ झन् खतम छ भन्ने म्यासेज चाहिँ बाहिर गयो कि मेरो मेरो वरि चाहिँ मेरो वरि त्यो हो कि अब अरू कम्पनीहरू नेपालमा आउनु यस्तै मल्टिनेसनल कम्पनीहरू नेपालमा आउनु गाह्रो गाह्रै मान्छन् अब यो बाहिर राम नराम्रो मेसेज गयो कम्पनीहरू आउनु गाह्रोमा झन् तपाईँसँग विगतमा पनि हामीले पटक पटक आर्थिक कुराकानी गरेका छौँ नेपालको अर्थतन्त्र चाहिँ झन् नाजुक हुने हो यसले गर्दाखेरि यति एनसेल एउटाले गर्दाखेरि कि के के नेपालको अर्थतन्त्र त भयङ्कर नाजुक एनसेल हुँदाहुँदै पनि त बिग्रिरहेको थियो चार खर्ब नोक्सानी छ अहिले तिन खर्ब मात्रै ट्याक्स उठेको छ सय अर्बको डेफिसिट छ हेर्नुहोस् नेपालको आज र मैले कुराकानी गरिरहँदा एकासी हजार पर प्रति व्यक्तिको टाउकोमा एकासी हजार लोन छ ऋण हजुर यसबाट मुक्त हुनसक्छ यसै गरेर एक दिन देश त विदेशीलाई बुझाउनु पर्ने होइन मैले भनिहालेँ नि हामी जबसम्म चाहिँ सोच्दैनौँ नि विश्लेषण गर्दैनौँ नि एक हाम्रो चाहिँ व्यावसायिक वातावरणमा सुधार गर्दैनौँ नि यो लोन त हाम्रो थपिँदै जाने हो हेर्नुहोस् टाकोमा हामी त कहाँ यो लोनको बोझबाट त हामी कहिले पनि उम्किनै सक्दैनौँ नि यो बोझ त हाम्रो थपिँदै जाने हो हरेक दिन लोन थपिँदै थपिँदैछ तर होइन नतिजा केही छैन फेरि नतिजा भयो त नतिजा आउने भइदिए भए त लोन थपिँदै थपिँदैन नि सु सदुपयोग हुने सबै कुराको सदुपयोग हुने हो सिस्टममा चल्ने हो भने त लोन थपिँदै थपिन निराश भएर अब हात उठाएर खुट्टा माथि हालेर टाउकाले टेकेर अब आत्मसमर्पण गर्नुपर्ने बेला भएको हो सर के छ त निकास यहाँ एउटा विज्ञको हिसाबले म यहाँसँग सोध्दैछु सु सुझाव के छैन मैले भने अब मैले जति धेरैचोटि पनि भनेँ हामीले चाहिँ हाम्रो वातावरण हामीले सुधार्ने हो हेर्नुहोस् होइन यसमा चाहिँ एकदम गहन छलफल सामान्य सिटामलले चाहिँ उपचार हुनेवाला छैन हेर्नुहोस् हाम्रो अर्थतन्त्र मजाले चेरफार गर्नुपर्ने हुन्छ हेर्नु ठुलै अपरेसन गर्नुपर्ने पर्ने छ कहिले कहिले मान्छे फर्किँदैन नि फेरि थिएटरबाट होइन त्यो चाहिँ त्यो पनि छ मैले भन्नु खोजेको अपरेसन गर्दा गर्दा गर्दै पनि सुधार नहुनसक्छ तर सिटामलले चाहिँ कुनै हातमा पनि सुधार गर्दैन यसमा ठुलै भित्री अङ्ग नै बिग्रिसके बिग्रिसकेको छ पाटपुट चाहिँ बिग्रिसकेको छ फेर्नुपर्ने रहेछ भने फेर्नु पनि पर्ने हुनसक्छ होइन म पर्छ होइन कि फेर्नु पर्यो पक्कै फेर्नुपर्छ यो अहिलेको अहिलेको चाहिँ ऐन कानुनहरूमा पनि हामीले परिमार्जन गर्नुपर्ने हुन्छ विदेशी लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्ने हुन्छ हामीले चाहिँ विदेशी लगानी चाहिँ हामी खोज्छौँ तर विदेशी लगानी मैत्री वातावरण हामीले बनाउनै सक्दैनौँ हाम्रो कानुनले नै रोके रो रोकेको छ कतिपय ठाउँहरूमा होइन त्यसले गर्दाखेरि त भनौँ न हाम्रा यत्र मान्छेहरू तपाईँलाई एउटा उदाहरण के दिन्छु भनेपछि हाम्रो देशबाट पचासौँ लाख मान्छेहरू काम गर्न बाहिर गएका छन् नि तिनीहरूको हामीलाई चिन्ता छैन हेर्नुहोस् <taugman> यी पैँतालिस हजार नेपालमै डोमेस्टिक उसमा काम गरेका कर्मचारीहरू छन् नि त्यसको लागि चाहिँ हामीले हेर्नुहोस् त श्रम अदालत बनाछौँ श्रम कानुन बनाउछौँ तिनीहरूले चाहिँ तिनीहरूले गल्ती गरे पनि श्रमिकले एउटा एउटा श्रमिकले पनि गल्ती गर्दैन भन्ने अनुमान गर्नु मिल्छ भन्नुहोस् त श्रमिकले श्रमिकले चाहिँ जतिसुकै गल्ती गरे तापनि त्यो श्रमिकलाई चाहिँ के अरे इम्प्लोय निकाल्नै सक्दैन हेर्नुहोस् निकाल्नु पर्यो पनि बेजोड खप्की छ खपकी मात्र होइन उसको चाहिँ तिन पुस्तालाई पुग्ने गरी चाहिँ फाइन पेनाल्टी दिनुपर्छ भनेपछि नीतिगत रूपमा सुधार गर्न सकेनौँ भने नेपालमा यत्रा कम्प कम्पनीहरू डिजल भएका छन् नि डिजल भएको छन् नि अहिले टाटपल्टेका कोही टाटपल्टे कोही डिजल भएको छन् नि कर्मचारी कारणले हेर्नुहोस् कारुं के कारुं अब के गर्छ कर्मचारी कानुनकै कारणले गर्दाखेरि अब गर्ने के अबको बारेमा मैले भन्न खोजेको हामीले हामीले हाम्रो देशलाई मात्रै हेरेर हाम्रो हिसाबले मात्रै सोचेर चाहिँ हामी यो यो चाहिँ च्यालेन्जिङ इन्भाइ वर्ल्ड गर्न सक्दैनौँ ओल्डमा चाहिँ हामी टिक्न सक्दैनौँ हामीले पनि हाम्रो कान कानुनहरूमा चाहिँ सुधार ल्याउनै पर्ने हुन्छ हामीले पनि विदेशी विदेशी विदेशमा भएका राम्रा कुराहरूलाई हामीले पनि एडप्ट गर्नै पर्ने हुन्छ होइन खालि हामीले हाम्रो हिसाबले मात्रै सोचेर चाहिँ अब चाहिँ देश पार लाग्दैन र यो <laughs> आम कुरा चाहिँ फेरि एनसेलसँगै जोडिन्छ एनसेल यसरी जानु भनेको पक्कै राम्रो हाम्रो चाहिँ हाम्रो हाम्रो नेपालको हिसाबले चाहिँ पक्कै राम्रो कुराकानी होइन यसले चाहिँ हाम्रो इकोनोमिक इन्भाइरोमेन्टलाई अझन बिगार्छ <laughs> बुद्धि पुऱ्याउनु बुद्धि पुऱ्याउनु पर्छ र पर नभए अहिले हामीले यत्रो लगानी गर्ने नयाँ लगानी गर्ने यो गर्ने त्यो गर्ने अहिले यहाँ निजगढ इन्टरनेसनल एयरपोर्ट बनाउने भन्ने खालको कुरा ट्र्याक बनाउने फास्ट ट्र्याक बनाउने कुराकानी गरिरहेका छौँ नि यी सबै कुराकानीहरूले चाहिँ हामीलाई झन् ठुलो खाडलमा लान्छ खाडलमा लान्छ हामी त्यो खाडलबाट निक्लिन सक्दैनौँ तर मैले हिजो अस्ति पनि भनेकै छु जहिले योभन्दा अघिल्लोपल्ट कुरा पनि गरेको छु हाम्रो जस्तो देशलाई चाहिँ देशलाई फेरि विकासको बाटोमा हिँडाउनलाई चाहिँ धेरै ठुलो आइतबार कुर्नु पर्दैन होइन विकास विकासको बाटोमा चाहिँ गयो भने यसले चाहिँ ट्र्याक मजालेसम्म चाहिँ स्पिडमा हिँडिहाल्छ चा। तर मैले भनिहालेँ नि इकोनोमिक इन्भाइरोमेन्ट चलाउने चा भनेको चाहिँ फेरि हेर्नुहोस् पुँजीले नै हो डोमेस्टिक पुँजीले त कुनै हालतमा पनि पुग्दैन विदेशी पुँजीलाई चाहिँ हामीले कुनै पनि हालतमा एट्याक गर्नैपर्छ र अहिलेको अवस्थामा चाहिँ वास्तवमा भन्यो भने लगानीकर्ताहरू धेरै नै निरुत्साहित भएका छन् डोमेस्टिक लगानीकर्ताहरू पनि निरुत्साहित भएका छन् यिनीहरूलाई पनि उत्साहित बनाउने विदेशी लगानी पनि आकर्षित गर्ने नीति डेभलप गरेर मात्रै हामी चाहिँ अगाडि बढ्नुपर्छ हस् यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन होइन मलाई पनि दुई चारवटा कुरा राखिदिने मौका दिनुभयो म पनि वास्तवमा ज्यादै चिन्तित छु अनि तर यो चिन्तालाई चाहिँ निराकरण गरेर चाहिँ हामी छिटै विकास देख्न पाउँ भन्ने हिसाबले चाहिँ केही कुराहरूमा सुधार गर्नुपर्छ आर्थिक पाटोमा चाहिँ हामी पक्कै पनि हामी कम कमी कमजोरीमा छौँ तिनीहरूमा सुधार गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै आफ्नो यहाँ चाहिँ यहाँले दिनुभएको यो अवसरलाई चाहिँ सदुपयोग गर्ने भने ठान्दै यहाँप्रति आभारी छ